नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सीमा दरबार काठमाडौँ प्रेस विज्ञप्ति सार्वजनिक यातायात समस्या अस्पष्टता अव्यवस्था र सिन्डिकेटको अन्त्य गरी यस क्षेत्रलाई सक्षम सुदृढ प्रभावकारी एवं मर्यादित बनाउँदै देशमा द्विगुण यातायात मैत्री वातावरण सृजना गर्नु भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यस मन्त्रालयका मन्त्री माननीय रघुवीर महाशेठज्यूको उपस्थितिमा मिति 2075 वैशाख 23 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय एवं यातायात व्यवसायी महासङ्घ बीच भएको छलफलबाट तयार बमोजिम सहमति भएको छ। कुरा नम्बर एक, नेपाल सरकारबाट सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन चालिएको कदमको स्वागत गर्दै यातायात क्षेत्रको जुनसुकै प्रकारको सिन्डिकेटको स्वरूप अन्त्य खारेजी गर्ने। कुरा नम्बर दुई, एउटा मात्र सार्वजनिक सवारी साधन भएको सवारी धनीले पनि सवारी सञ्चालन गर्न प्रचलित कानुन अनुसार पाउने। कुरा नम्बर तिन, सम्मानित सर्वोच्च अदालतको रिट नम्बर 071WO04044 भएको परमादेश अनुसारको जाँचु आयोग गठनको प्रक्रिया यथाशीघ्र अगाडि बढाउने। कुरा नम्बर चार, यातायात व्यवसायी महासङ्घ संयुक्त आन्दोलन मूल समिति 2074 पूर्ण घोषित आन्दोलनका सम्पूर्ण कार्यहरू फिर्ता गर्ने। कुरा नम्बर पाँच, यातायात क्षेत्रलाई व्यवस्थित एवं प्रभावकारी बनाउन मन्त्रालयलाई यथाशीघ्र राय परामर्श दिन सरकारवाला समेतको प्रयुक्त रहने गरी एक कार्यदल गठन गर्ने। र यो चाहिँ हाम्रो जुन कार्यदल गठन गर्ने भने त्यसको क्युआरको बारेमा चाहिँ म त्यो पनि पढेर सुनाउँदैछु। कार्यदल गठन गर्ने बारेमा र त्यसको क्युआर यातायात व्यवसायीहरूले भएको सहमतिको कुरा नम्बर पाँचको कार्यान्वयनको लागि यस मन्त्रालयले सार्वजनिक यातायात क्षेत्रमा समसामयिक सुधार गर्न सुझाव पेस गर्न बिहार बमोजिमको कार्यादेश टिओआरको बिहार बमोजिमको कार्यदल गठन गर्नेछ। एक, कार्यदलको गठन, कार्यदलको गठन बिहार बमोजिम हुनेछ। क, सहसचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय संयोजक। ख, महानिर्देशक यातायात व्यवस्था विभाग सदस्य। ग, प्रहरी नायब महानिरीक्षक डिआइजी नेपाल प्रहरी ट्राफिक प्रहरी निर्देशनालय सदस्य। ह, दुईजना विज्ञहरू यातायात सेक्टरसँग सम्बन्धित सदस्य। म, एकजना प्रतिनिधि यातायात व्यवसायीबाट सदस्य। च, कानुन अधिकृत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सदस्य सचिव। कार्यदलको कार्यदेश टिवा, कार्यदलको कार्यदेश देहाय बमोजिम रहेको छ। विद्यमान सवारी तथा यातायात व्यवस्था ऐन 2049 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 यातायात व्यवस्थापन गर्ने सिलसिलामा भएका जस्तै महिला सिट, ज्येष्ठ नागरिक, ड्रेस कोड आदि जस्ता विषयहरू हालसम्म कार्यान्वयनमा नआएका प्रावधानहरूलाई कार्यान्वयनमा लैजाने सम्बन्धमा युवाहरूको एक नम्बर बुझा। दुई नम्बर बुझामा सार्वजनिक यातायातको दुर्घटना बिमा र क्षतिपूर्तिको सम्बन्धमा। ग, सार्वजनिक यातायातको रुट निर्धारण, सेवा व्यवस्थापन र नियमन सम्बन्धमा। ग, ई टिकेटिङ, मालवाहक सार्वजनिक सवारी, ट्राफिक सङ्केत, सडक सुरक्षा, डिजिटल डायल सिस्टमका सम्बन्धमा। ङ, सार्वजनिक यातायात व्यवस्थापनमा संलग्न सवारी धनी, चालक, परिचालक र पैदल यात्रीहरूको कोड अफ कन्डक्टका सम्बन्धमा। छ, सार्वजनिक सवारी साधनको गति निर्धारण र समय सीमा सम्बन्धमा। छ, चालकले आलो पालो, फेरबदल र विश्राम स्थलको सम्बन्धमा। ज, कम्पनीमा सार्वजनिक यातायात सञ्चालन गर्दा सम्बन्धित कम्पनीहरूलाई दिनुपर्ने सहुलियत र सुविधाका विषयहरूमा। झ, य, छ, कार्यदलले आवश्यक ठानेका अन्य विषयहरूका सम्बन्धमा। यो टिओआरको कार्यदलको समय सीमा, कार्यदलको समय सीमा 30 दिनको हुनेछ। कार्यदलले आफ्नो कार्यविधि आफै निर्धारण गर्ने र आवश्यकता अनुसार विज्ञ आमन्त्रण गरी छलफल गर्न सक्नेछ।